नमस्कार। एउटा नयाँ मोटिभेसनल स्टोरी लिएर आएको छु, धैर्य भएर अन्तिमसम्म सुनिदिनु होला। 18 शताब्दीतिर एकजना ह्यारी हौडिनी नाम गरेका जादुगर थिए। उनको जन्म हङ्गेरीमा भएको थियो भने पछि अमेरिकामा गएर बसेका थिए। ती जादुगरले जस्तो सुकै ताला, तिजोरी, बाकस, सुटकेस, ढोका होस् वा हाई सेक्युरिटी भएको बन्द कोठाहरू समेत एकछिनमै खोलिदिन्थे। उक्त समयमा दैनिक 100 मान्छेहरू ताला खोल्न उहाँलाई खोज्दै आउँथे। 100 वर्ष अघिको पुराना तालाहरू समेत खोलेर सबैलाई चकित पारेका थिए। ती जादुगरले विभिन्न ठाउँमा गएर अनेक चटकहरू देखाउँदै, जादु देखाउँदै खुब पैसा कमाएका थिए। उक्त समयमा ताला खोल्ने सडक सोहरू समेत गरी लाखौँ पैसा कमाएका थिए। ती जादुगर जहाँ गयो त्यही भिड लाग्ने गर्थ्यो। सबैतिर खुब नाम चलेका जादुगर थिए ह्यारी हौडिनी। झट्ट सुन्दा तपाईँहरूलाई विश्वास नलाग्न सक्छ, तर आफ्नो अनौठो प्रतिभा देखाउन ती जादुगरले आफ्ना हात, खुट्टा जन्जिर र तालाले बाँध्न लगाई अग्लो पुलबाट नदीमा हाम फाल्थे र केही बेरमै जन्जिर र ताला हातमा लिँदै हाँस्दै बाहिर निस्किन्थे। विश्वमा रहेका खतरनाक जेलहरूबारे तपाईँहरूले सुन्नुभएकै होला, र एकपल्ट ती जादुगरलाई अमेरिकाको त्यस्तै ठुलो जेलमा राखियो जहाँ उनलाई ताला लगाइयो, सिक्रीले बाँधियो र हातमा हतगडी समेत लगाइयो। र केही बेरपछि हेर्दा उहाँ हाँस्दै बाहिर निस्किएको देखियो, जुन चाहिँ नि आफैमा एकदम अनौठो, चमत्कारिक र असम्भव कुरा थियो। एक विलक्षण प्रतिभा भएका ती जादुगर हरेक बाजी जित्ने गरेका थिए। जस्तो सुकै प्रतिस्पर्धामा पनि कहिल्यै हारेका थिएनन् उनी। आफूलाई एकदम धेरै शक्तिशाली दिमाग भएको मान्छे मान्थे उनले। सहरभरि चौतर्फी चर्चा बटुलेका ह्यारी हौडिनीको एकपल्ट ठुलो परीक्षा लिने तयारी गरियो। आफूलाई ताला खोल्न सक्ने ठुलो जादुगर मान्ने ह्यारीको हजारौँ मान्छे सामु प्रतिस्पर्धा हुने भयो। एउटा ठुलो खुला ठाउँमा पोखरी बनाइयो र पानी भरियो। चारैतिर व्यवस्थित तरिकाले सबैले देख्न सक्ने स्टेडियम बनाइयो। त्यहाँ ठुलो सिसाको बाकस राखिएको थियो। केही इमर्जेन्सी पर्न सक्छ भनेर बाकसमा साइरन जोडिएको थियो। अब ती जादुगरको परीक्षा सुरु हुँदै थियो। त्यहाँ रहेका हजारौँ दर्शकहरू हेरिरहेका थिए। सबैको ध्यान त्यही जादुगर र त्यो सिसाको बाकसभित्र थियो। बिस्तारै त्यो सिसाको बाकसलाई पानी पोखरीमा राखियो र अब ती जादुगर बाकसभित्र रहेको त्यो ताला खोली बाहिर आउने प्रयासमा थिए। बाहिरदेखि निहाल्दा ती जादुगर बाकसभित्र धेरै परेशान, धेरै थाकेका र धेरै चाहिँ तालामा केन्द्रित भएको देखिन्थ्यो। तर ताला खुलिरहेको थिएन। यस अघिका प्रतिस्पर्धाहरूमा उहाँले 2-4 मिनट वा 5-10 मिनटभित्रै हरेक तालाहरू तोड्न सफल हुन्थे, जस्तो सुकै जेलभित्रबाट बाहिर निस्किन सफल हुन्थे। तर अहिलेको यो प्रतिस्पर्धामा उहाँले सक्नुभएको थिएन। 5 मिनट भयो, 10 मिनट भयो, हुँदा हुँदै 30 मिनट समाप्त भइसकेको थियो। बाकसभित्र बिस्तारै पानी प्रवेश गर्दै थियो। यस्तो लाग्दै थियो कि अब ह्यारीको ज्यान जान सक्छ। त्यहाँ धेरै जोखिम थियो। सायद पानीभित्र उहाँ डुब्न सक्नुहुन्छ, सायद ज्यान जान सक्छ। सबै दर्शकहरू एकदम आत्तिएका थिए, धैर्यपूर्वक हेरिरहेका थिए। त्यो सिसाको बाकसभित्र रहेको जादुगरले सबै बुद्धि लगायो, सबै शक्ति लगायो, तर केही सिप लागेन। बाकसभित्र हैरान देखिन्थ्यो, परेशान थियो। आखिर ताला किन खुल्दैन? हरेक चुक्ति लगायो, अनेक मेहनत गर्यो, तर सकेन।
अब बिस्तारै पानी उक्त बाकसभित्र भरिँदै गएको थियो। त्यो जादुगर झन झन आत्तियो र अन्तमा हार मान्दै साइरन बजायो। उक्त गहिरो पानी पोखरीबाट सिसाको बाकस बाहिर निकालियो। हजारौँ दर्शकहरूको ध्यान त्यही जादुगरमाथि केन्द्रित रहेको छ। सिसाको बाकसभित्र जादुगर ललजित रहेको देखिन्थ्यो। जीवनमा कहिल्यै नहारेको जादुगरले आज हारेको छ, थाकेको छ। आखिर किन खोल्न सकेन उक्त ढोका, उक्त ताला? आखिर रहस्य के थियो? सबैजना अचम्भित परेका छन्। आफ्ना हजारौँ दर्शकहरूको सामने हार स्वीकार गरेको उक्त जादुगर बाकसभित्र थचक्क बसिरहेको छ। अचानक रिसको झोकमा जादुगरले ढोकामा हात बजार्यो। ल, ढोका त आफै खुल्यो। जादुगर अचम्म पर्यो। त्यति धेरै मेहनत गर्दा नखुलेको ढोका हातले कसरी सजिलै खुल्यो? सबैजना हेर्या हेरै भए। उक्त जादुगरले त्यति धेरै मेहनत गर्दा पनि ढोका नखुल्नुको एउटै कारण थियो, ढोका ढपक्क लगाइएको मात्रै थियो, त्यहाँ लक गरिएको थिएन। जबकि जादुगरले त्यहाँ लक गरिएको छ भने ताला खोल्नतिर लाग्यो, लक खोल्नतिर ध्यान मत केन्द्रित गर्यो। अब उक्त जादुगर सोच्दै थियो, मैले ढोका खुलै रहेछ भनेर किन चेक गरेन, किन ताला खोल्नमा समय बर्बाद गरे? ताला खोल्नुभन्दा पहिले बन्द छ वा छैन भनेर हेर्नुपर्ने रहेछ भन्ने कुराको महसुस गर्यो। तपाईँको जीवनमा पनि कहिलेकाहीँ यस्तै हुन्छ, सधैँ सजिलै गर्दै आएको काम धेरै मेहनत गर्दा पनि सफल हुँदैन। तपाईँले हरेक ठाउँमा बाहिरबाट ताला लागेको मात्र देख्न हुन्छ, तर वास्तवमा ती ढोकाहरू खुला हुन्छन्। तपाईँको अनावश्यक सोचले तपाईँलाई नै बन्धक बनाउँछ, आफ्नै दिमागी जेलभित्र कैद गरिदिन्छ। जीवनमा कहिलेकाहीँ समस्या नै हुँदैन, तर तपाईँले आफै समस्या पैदा गर्नुहुन्छ। तपाईँले देखेको समस्या कहिलेकाहीँ केवल भ्रम मात्र हुन्छ। जस्तै गर्मीको दिनमा टाढाबाट हेर्दा पिच रोडमा पानी जमेको जस्तो देखिन्छ, तर नजिक पुग्दा त्यो पानी हुँदैन। यस्तै भ्रम उक्त जादुगरलाई परेको थियो, जसले गर्दा उसले आफ्नो सबै दिमाग ताला खोल्नतिर केन्द्रित गर्यो, जबकि ताला लगाएकै थिएन। तपाईँले देख्नु भएको हरेक समस्या आखिर के हो भन्ने पत्ता लगाएर मात्र अघि बढ्ने गर्नुहोस्, नत्र भ्रममा पर्नुहुनेछ। तपाईँ आफ्नो दिमागलाई धेरै फोकस नगर्नुहोस्। यदि तपाईँको हातमा रस्सीले कसेर बाँध्यो भने के हुन्छ सोच्नुहोस् त? पक्कै पनि रगत जाम हुन्छ र केही बेरमा दुखाइ महसुस हुन थाल्छ। हो, यसै गरी तपाईँको दिमागलाई कसेर राख्ने नगर्नुहोस्, खुल्ला शान्त रहेर समस्याको समाधान खोज्नुहोस्। पढाइ लेखाइ होस् वा तपाईँ कुनै इक्जामको तयारीमा हुनुहुन्छ भने दिमागलाई खुल्ला छोड्नुहोस्। धेरै सोच्ने, तनाव लिने काम बन्द गर्नुहोस्। शान्त रहेर धैर्य भएर आफ्नो पढाइ गर्नुहोस्, पक्कै सफलता मिल्नेछ। तसर्थ तपाईँहरूको शक्तिशाली दिमागलाई खोल्नुहोस् र आफूमाथि विश्वास गर्नुहोस्। जसरी हतौडाको एक साइडमा किरा ठोक्ने भाग हुन्छ भने अर्को साइडमा त्यही ठोकेको किरा निकाल्ने बनाइएको हुन्छ। मतलब जहाँ समस्या देख्नुहुन्छ त्यही समाधान पनि रहेको हुन्छ। ध्यान दिनुहोला, मानिसको जीवनमा भएका 100% समस्यामध्ये केवल 8% समस्या मात्र वास्तविक हुन्छन् जुन समाधान गर्न सकिन्छ भने बाँकी रहेको 92% समस्यालाई समाधान गर्न सकिँदैन, किनभने उक्त 92% समस्याहरू मानिसको आफ्नो दृष्टिकोणबाट पैदा हुने गर्दछ।
तपाईले दिमागमा पैदा हुने अनेक विचारलाई फिल्टर गर्न सक्नु भएन, कन्ट्रोल गर्न सक्नु भएन भने अर्को समस्या निम्तिने गर्दछ। जीवनमा आउने हरेक समस्यालाई चिन्न सक्नु पर्दछ। यदि समस्या पहिचान नगरी समाधान गर्न खोज्नुहुन्छ भने झन् धेरै समस्या पैदा गर्दछ। यस्तै उत्प्रेरक प्रस्तुति लिएर फेरि उपस्थित हुनेछौँ। लाइक, शेयर, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला। हजुरहरूको कमेन्टका आधारमा ज्ञानवर्धक सामग्री तयार पार्नेछौँ। सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। तपाईँहरूको समय शुभ रहोस्।